प्रष्ट यो यसको प्रमाण हो कि यो गलत भा हो र गलत तरिकाले नागरिकता इन्डियन नागरिकलाई दियो। त्यो अयोध्या शरण पाण्डे मरेपछि उसले मेरो चाहिँ कोही पनि सन्तान छैन र चाहिँ म चाहिँ यो सबै मेरा लोग्नेको मेरो जेठाजुको सबै मृत्यु भइसकेको र अब म चाहिँ निसन्तान हुँ र सबै सम्पत्ति मेरो नाममा गरिदिनु भनेर उसले नगरपालिकामा चाहिँ तपाईँकै कार्यकालमा जोस अनुरोध चाहिँ आएको हो कृत्य गरेर नागरिकता बनाउनु पर्छ भन्ने विभिन्न किसिमका लोभहरू पनि तपाईँलाई देखाउने प्रयास पनि भयो। प्रह्लादको छोरा झन्डेल भन्ने र अरे ओम प्रकाशको छोरा श्यामबहादुर भन्ने र राजुको छोरा जगप्रसाद भन्ने यो तिनटै चाहिँ मेरो छोरा हुन् भनेर जन्म दर्ता बनाएर चाहिँ नगरपालिकाबाट ल्याइएछ के कसरी धेरै सम्पत्ति खाएर अथवा पैसा खाएर यसरी सिफारिस गरेको हुनसक्छ नगरपालिकाबाट। चलखेल चाहिँ सरकारी अफिसको अधिकृतले गरेको छ। जतिजनाको नागरिकता बनाएको छन् उनीहरूको नाममा नामसारी पनि गरिसकेका छन् र जग्गाहरू उनीहरूले बिक्री वितरण पनि गरिसकेका छन्। दर्शकबिन नमस्कार, म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन यहाँहरू समक्ष मैले निरन्तर रिपोर्ट गरिरहेको छु, रमादेवी पाण्डेले कृत्य गरेर भारतीय नागरिक आफ्नै भाइका छोरा भदाहरूलाई नागरिकता दिएको विषयलाई लिएर निरन्तर यहाँहरूले हेरिरहनु भएको छ विभिन्न रिपोर्टिङ। आज यसै विषयलाई लिएर पूर्व वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। साथै रमादेवी पाण्डेले झन्डेल भनिने विनय कुमार पाण्डे यहाँलाई बारम्बार मैले यो नाम जानकारी गराइरहेको छु, पप्पु भनिने रघुवेन्द्र प्रताप पाण्डे र श्यामबहादुर पाण्डे यी तिनैजनालाई कृत्य नागरिकता कसरी दिन भन्ने विषयलाई लिएर के भएको थियो त उहाँको कार्यकालमा भन्ने विषयलाई लिएर हामी प्रष्ट कुराकानी गर्छौँ वडा अध्यक्षज्यूसँग। नमस्ते। नमस्ते। हजुरको शुभ नाम? म कृष्णप्रसाद खरेल। अध्यक्षज्यू, जस्तो जुन समयमा यी नागरिकताहरू बने त्यो समयमा हजुर वडा अध्यक्ष पनि होइन र उहाँका श्रीमान जुन रमादेवी पाण्डेका श्रीमान रमादेवी पाण्डेका श्रीमान अयोध्या शरणनाथ पाण्डेको मृत्यु 2045/10/25 दिन मृत्यु भएको छ होइन। त्यतिखेर निसन्तान हुन् भनेर पञ्चीकरणले पनि प्रमाणित गरे अवस्था छ भने पछि जब उहाँका श्रीमानको मृत्युपछि यी तिन व्यक्ति कसरी सन्तान बनेर नागरिकता पाए के कतिको थाहा छ त्यसको विषयमा भनिदिनुहोस् न। मैले जानेअनुसार म अयोध्या शरण पाण्डे चाहिँ हामी बच्चादेखि नै चिन्छौँ। उहाँ चाहिँ यस यहाँको चाहिँ महा भन्ने चाहिँ हुनुहुन्थ्यो, उहाँको श्रीमती थियो पहिला, उहाँ श्रीमती चाहिँ एक्सिडेन्ट भएर बित्नुभयो। बितेपछि यो रमादेवी पाण्डे अनि त्यो पहिला श्रीमतीको चाहिँ सबै जान परिवार सब फेरि भारततिर गइहाले के, त्यसपछि रमादेवी पाण्डेलाई बिहा गरेर ल्याउनु भयो। रमादेवी पाण्डेलाई बिहा गरेर ल्याएपछि उहाँको चाहिँ नि जति भएको माइतीको खलकहरू भारतकै उही भारतकै तिनीहरू व्यक्तिहरू आएर यहाँ बस्ने गरे कि। बसेपछि म त्यस बेलामा त पहिलो बहुदल आएपछि पहिलो म वडा अध्यक्ष भएको थिएँ अनि ती रमादेवी पाण्डेको चाहिँ नि अयोध्या शरण पाण्डेसँग बिहा गरेर नागरिकता स्वतः बनेको अङ्गीकृत नागरिकता। त्यसपछि ती भाइहरूको पनि अरूहरूको पनि नागरिकता बनाउनलाई मलाई चाहिँ नि भने कि बार बार चाहिँ भन्दाखेरि मैले चाहिँ नि इन्डियाहरूको को मान्छेको नागरिकता यसरी बनाउनु हुँदैन होइन, म चाहिँ यसरी बनाउन सक्दिनँ पनि भने मैले भने। त्यसपछि कालान्तरमा केही पछि गएर उसको चाहिँ नि देहान्त भयो अयोध्या शरण पाण्डेको। अयोध्या शरण पाण्डेको देहान्त भइसकेपछि त्यो प्रह्लादको भाइको छोरा अनि ओम प्रकाश भाइको छोरा र एउटा छोटको छोटको भन्ने जगप्रसादको छोरा, यो तिनवटा छोरा स्वास्नी उसका चाहिँ नि जति भएका छोरीहरू सबै यहाँ चाहिँ नि बसोबास गर्दै आए। अनि त्यसपछि अब हामी अब 52-53 सालमा हाम्रो चाहिँ समाप्त भयो हाम्रो कार्यकाल र त्यसपछि म वडा अध्यक्षमा अरू नै उठेँ, अरू नै जित्यो त्यो त्यसपछि त्यो केटाहरू पनि उमेर पुग्दै आयो कि। उमेर पुग्दै आएपछि अब त्यसको नागरिकता बनाउनु पऱ्यो बार बार भने र यस्तो अब म पहिलाको वडा अध्यक्ष एउटा यहाँको गण्यमान्य भएको हुनाले मलाई पनि मैले चाहिँ बनाउनु हुँदैन भने मैले
धेरै उ गरे प्रयास गरे नि त्यसपछि यहाँ चाहिँ नि नगरपालिकामा चाहिँ नि त्यो अयोध्या शरण पाण्डे मरेपछि उसले मेरो चाहिँ नि कोही पनि सन्तान छैन र चाहिँ नि म चाहिँ नि यो सबै मेरा लोग्नेको मेरो जेठाजुको सबै मृत्यु भइसकेको र अब म चाहिँ निसन्तान हुँ र सबै सम्पत्ति मेरो नाममा गरिदिनु भनेर उसले नगरपालिकामा चाहिँ नि एउटा निवेदन पनि दिएको रहेछ रमादेवी पाण्डेले रमादेवी पाण्डेले अनि त्यो मेरो म निसन्तान हुँ भनेर नगरपालिकामा निवेदन दिएर सबै जेठाजुको नामको अयोध्या शरण पाण्डे र अर्को त्यो अर्को उहाँको जेठाजुको सबै सम्पत्ति चाहिँ नि रमादेवी पाण्डेको नाममा एकलौटी नामथारी भयो त्यो भएको केही महिना पछि नै र यो उसको छोरा प्रह्लादको छोरा झन्डेल भन्ने र अरे ओम प्रकाशको छोरा श्यामबहादुर भन्ने र राजुको छोरा जगप्रसाद भन्ने यो तिनटै चाहिँ नि मेरो छोरा हुन् भनेर जन्मदर्ता बनाएर चाहिँ नि नगरपालिकाबाट ल्याइएछ के उनले जुन नगरपालिकाले हिजोका दिनमा जुन नगरपालिकामा हिजोका दिनमा रमादेवी पाण्डेले म निसन्तान हो मेरो जेठाजु पनि छैन आफन्त कोही छैन मेरो हजुर कोही पनि नभएको कारणले गर्दा यो सारा सम्पत्ति मेरो नाममा हुनुपर्छ भनेर सिफारिस निवेदन दिनुभयो निवेदन दिइसकेपछि सारा सम्पत्ति उहाँको नाममा भइसकेपछि त्यही नगरपालिकाले पुनः फेरि कसरी सिफारिस दियो कि जन्म दर्ता गर्ने सिफारिस दियो यो विषयमा के भन्नुहुन्छ तपाईँ त्यहाँ चाहिँ यो कसरी सिफारिस दियो तत्कालीन चाहिँ प्रधान अधिकृत को थियो हजुर रामलाल श्रेष्ठ रामलाल श्रेष्ठहरू थिए को थिए अब चाहिँ त्यहाँ प्रधान अधिकृत त्यो बेलामा चाहिँ जनप्रतिनिधिहरू अब यहाँको चाहिँ नि जनप्रतिनिधि चाहिँ वडा अध्यक्ष चाहिँ हाम्रो यो चन्द्रशेखर पाण्डे थिए हजुर होइन अब कसले सिफारिस गरे कसले कसरी गरे यो सब चाहिँ नि एउटा आर्थिक प्रलोभनमा परेर यो सिफारिस गरेको हुन त लाग्छ म पनि अचम्मित भएँ त्यो बेलामा नागरिकता तिनवटा निकाल्दाखेरि कसरी निकालेँ मैले सूर्यका पनि सोधपुछ गरेँ मैले कि यो कसरी नागरिकता निक्लियो यो तिनजना भने है हामीलाई पनि थाहा भएन यो त सिफारिस ल्यायो भने उसको त छोरा हो होइन भनेर मैले त्यो तत्कालीन अब सिडिओ साहब को हुनुहुन्थ्यो त्यही नागरिकताको मिति छ कि त्यसमा मैले सोधपुछ गर्दाखेरि त्यो होइन भने अब यहाँ चाहिँ कसरी धेरै सम्पत्ति खाएर अथवा पैसा खाएर यसरी सिफारिस गरेको हुनसक्छ नगरपालिकाबाट त्यो चाहिँ कसले सिफारिस गर्यो किन सिफारिस गर्यो त्यो कुरा चाहिँ मलाई थाहा भएन जो आज तपाईँ स्वयं तपाईँ त्यतिखेर हुँदाखेरि तपाईँकै कार्यकालमा जे होस् अनुरोध चाहिँ आएको हो कृत्य गरेर नागरिकता बनाउनुपर्छ भन्ने विभिन्न किसिमका लोभहरू पनि तपाईँलाई देखाउने प्रयास पनि भयो त्यो भयो तर मैले म त्यस्तो गर्दाखेरि नगरेँ अब मैले चाहिँ त्यस्ता कुरा कति अनैतिक कुराहरू कति आउँछन् राजनीति उसमा चाहिँ तर चाहिँ यहाँदेखि यो मात्रै होइन म जिल्लाकै थिएँ म चाहिँ नि भनौँ न जिल्लाको पार्टी अध्यक्ष भएर बसेको थिएँ आफ्नो होइन तर चाहिँ कति त्यस्ता प्रलोभन आयो मैले त्यस्तो प्रलोभन कहिले पनि मैले त्यसको पछाडि लागिनँ बरु उल्टै मैले यहाँको चाहिँ विकास गर्दै जति पनि मैले आफ्नो व्यक्तिगत लगाएर बाटो खोल्दैछु माघे गाउँमा तिनवटा यता महाकाली मिलतिर यतातिर यो सरकारी वकिल कार्यालयतिर यता कर अफिसको चाहिँ सब दिवारहरू तोडेर मैले नै आफै विकास गरेछु मेरो पैसा अहिलेसम्म कसैले दिएको छैनन् मैले नै चाहिँ इँटा ल्याएर पुरा अर्काको दिवार भत्काएर मैले बनाइनँ तर चाहिँ मैले त्यस्तो प्रलोभनमा चाहिँ म कहिले पनि परिनँ त यहाँ जग्गा दिन्छु भने कसैले चाहिँ भने होला नि कसैले पैसा दिन्छु भने तर चाहिँ मैले कहिले पनि त्यो अनैतिक काम चाहिँ मैले गरिनँ र मैले गरे पनि छैन म त्यस्तो गरेको घोर विरोध गर्छु कि आज स्वयं एकदमै सम्मान गर्न चाहन्छु म तपाईँलाई तपाईँको कार्यकालमा हुन्जेलसम्म टिकाइराखेको आज नागरिकता तपाईँको कार्यकाल छुटिसकेपछि दिने ती वडा अध्यक्षसँग पनि हामी कुराकानी अवश्य गर्नेछौँ किनभने तत्कालीन त्यतिखेरका वडा अध्यक्षले सिफारिस नदिएसम्म त पक्कै पनि नागरिकता बन्ने थिएन होला होइन त्यहाँ हजुर हजुर थिएन तथापि मतलब हुँदैन तर साहित्य वडा अध्यक्षले नदिएर सिफारिस भने त्यहाँ सिफारिसमा वडा अध्यक्ष अथवा चाहिँ कुनै अधिकृत मतलब निजामती कर्मचारीको कुनै अधिकृतको सही हुनुपर्छ त्यसमा के नागरिकताको त्यो फर्ममा होइन त्यो अध्यक्ष जुन नभएर अन्यको पनि अन्य तत्कालीन भएन भने अब त्यहाँ कुनै सरकारी अफिसको अधिकृतले पनि सही गरेपछि त्यो त्यो समयमा चल्थ्यो अब त्यो कसले गाविस सचिवले गाविस सचिव होइन त्यो बेलामा त्यसले त्यसको पावरै थिएन गाविस सचिवले अध्यक्षको ठाउँमा सिफारिस गर्ने त्यसको थिएन अध्यक्षको ठाउँमा सिफारिस गर्ने नेपाल सरकार निजामती कर्मचारीको मतलब
अधिकृत लेभलको ले सिफारिस गरेको चाहिँ मान्यता हुन्थ्यो। भनेपछि त्यो समयमा कि त जुन अधिकृत लेभलका व्यक्ति थिए जो त्यहाँ कार्यकारी हैन उहाँले गरे या त कार्यकारीले गरे त्यो त्यो नगरपालिकाले गरे हैन त्यो हजुर अरुको अफिसको कसैले गरेको छ त्यमा त्यो वडादेशले पनि गरे छैन भन्ने सुनेको छु मैले त्यसमा छैन भनेपछि यहाँ चलखेल बीचमा भाछ चलखेल चाहिँ सरकारी अफिसको अधिकृतले गरेको छ भन्ने अब त्यो मान्छे कति ठुलो लम्बा केही होला अथवा कसरी होला के गरी होला त्यो अर्को एउटा प्रश्न गर्न चाहे रमादेवी पाण्डेले विभिन्न प्रलोभन तपाईँलाई देखाउँदा पनि तपाईँ बिक्नु भएन र राष्ट्रियताको लागि राष्ट्रिय हितको लागि काम गरिरहनु भयो जनताको आवाजलाई स्वीकार्दै इमान्दार बनेर तपाईँले त्यतिखेरका हरेक आउने बाधा अर्चनालाई तोड्दै जानुभयो र तपाईँ तपाईँको कार्यकाल सकिने बित्तिकै जन्डेल भनिने विनय कुमार पाण्डे र पप्पू भनिने रघुवेन्द्र प्रताप पाण्डे र श्यामबहादुर पाण्डेलाई जसरी नागरिकता कृत्य गरेर बनाएका छन् साथै अहिले हामीले उहाँहरूकै नाममा रहेको छिमेकी राष्ट्र भारतमा गएर हेऱ्यौँ त्यहाँ जमिन लगभग कच्चा भनिने 9 बिघा र 46 कट्ठा पक्का जमिन त्यहाँ आँखाले हेऱ्यौँ र हाम्रो भिडियोमा कैद छ यो विषयलाई लिएर के यहाँ राष्ट्रको सम्पत्ति हिनाबिना गरेर छिमेकी राष्ट्र भारतमा पुर्याउने यस्ता खालका अपराध गर्ने अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँहरू जस्तो बुद्धिजीवी व्यक्तिको तर्फबाट र हिजोका दिनमा तपाईँ वडा अध्यक्ष र तपाईँलाई पनि यस्ता खालका विभिन्न अफरहरू आएका कारणले गर्दा के भन्न चाहनुहुन्छ अन्तिममा मैले त्यो त्यो गलत हो त्यसलाई चाहिँ नि सम्बन्धित निकायले चाहिँ नि चाहिँ आवश्यक कारवाही चाहिँ हुनुपर्छ किन नत्र त्यस्तो भयो भने के हुन्छ जसले जसलाई पैसाको बलमा जसको बलमा जहाँ पनि बनायो भने आज हाम्रो सबै भनौँ न मेचीदेखि महाङ्कालीसम्म खुल्ला बोर्डर छ होइन जहाँ पनि इन्डियामा बस्ने मान्छे नेपालमा बस्ने मान्छे अझ यहाँसम्म हामीले सुनेका छौँ यहाँका चाहिँ इन्डियामा पनि गएर जसो भनौँ पूर्वतिर त इन्डियामा पनि चुनाव लड्छन् त्यहाँ आएपछि नेपालमा आएर चुनाव लडेर जित्छन् कि यहाँ यहीँ पनि हेर्नुहोस् यहीँ पनि चाहिँ हाम्रो यो दिनेश भन्ने पूर्व चाहिँ मान्ने चाहिँ छैन मन्त्री उसको छोराहरू इन्डियाबाट चुनाव लड्छन् नेपालमा पनि चुनाव लडिरहेछन् हजुर यता पनि हारे उता पनि हारे उनीहरूको घर इन्डियामा पनि छ नेपालमा पनि छ त्यो यसो गर्ने हो भनेदेखि यो फ्युचरमा मतलब भविष्यमा गएर हाम्रो देश चाहिँ के हुन्छ नि एउटा कन्डम जस्तो हुन्छ कि कामै नलाग्ने हुन्छ कुनै पनि देशमा नभएको नीति नियम यो देशमा हुन्छ यो देशमा चाहिँ नि आफ्नो स्वार्थ मात्र हेर्छ चाहे जो सत्ता होस् चाहे विपक्षमा बसेको होस् उसले स्वार्थदेखि बाहेक केही पनि हुँदैन राष्ट्रियता भने त हेरेको देखेको छैन आज नेपालगञ्जमा हेर्नुहुन्छ नि 2063मा त्यहाँदेखि यहाँ 7 जनाले सही गरेर नागरिकता दिने भनेपछि 7 जनाले 20,000 रुपियाँ खान्थ्यो र इन्डियाको चाहिँ नि यो नानपाराको गौघाटको भैरेजको होइन मान्छेलाई नागरिकता दिएको छ यहाँ हजुर हेर्नुहोस् त्यसको त्यसको इक्जाम्पल हेर्नुहुन्छ नि तपाईँ नेपाल यहीँ नेपालमा बस्ने हाम्रा मुस्लिम दाजुभाइ छन् यहाँ जेसपुरमा त्यहाँ गएर पनि सोध्न सक्नुहुन्छ कि इन्डियाको मान्छेले कति नागरिकता पाएछन् होइन त्यस्तो बेलामा पनि हामीले फेरि यो हाम्रो मेरो गाउँ छ यता यो भवनापुर हिरमनियातिर त्यहाँ हामी गएर स्ट्यान्ड भइरह्यो किन टोली आउँदाखेरि त्यहाँ गयौँ हामीले चाहिँ एक नेपाली इन्डियन मान्छेलाई नागरिकता बनाउनु दिएनौँ त्यहाँ हामी 10 to 5 3 दिनसम्म लगातारमा त्यहाँ उभिएर बस्यौँ म पनि बस्यौँ एउटा मेरो साथी थियो अर्को त्यो पनि बस्यौँ कि इन्डियाको मान्छेको नाम आउँछ त ए खबरदार साह्रै बाँकी लैजाउँ क्या यस्तो भनेपछि अनि त्यहाँ त्यहाँ हाम्रो एरियामा चाहिँ बनाउनु दिएनौँ भन्नुभयो तपाईँको ठाउँमा चलखेल भएन तर विभिन्न ठाउँमा यस्ता चलखेल भइराखेको छ तर सम्बन्धित निकाय मौन बसिरहेछ मौन बसिरहेछ बाँकी जिल्लामा भन्ने हो भने यस्तो नागरिकता 6-7 हजार नागरिकता चाहिँ मैले देखेको मैले जान त्योभन्दा बढी हुनसक्छ तर 6-7 हजार नागरिकता प्रत्येक गाउँ यो गाउँपालिकाको अहिले अहिले त वडापालिका भएछ प्रत्येक चाहिँ उसमा जस्तो यो जेसपुर भयो पिपरा हो होइन अनि यस्तो चाहिँ ओडरापुर भयो अनि यस्तो यस्तो ठाउँका मान्छेहरूले चाहिँ गलत नागरिकता यस्तो सोधै दिन देखिरहेको छ कि उनीहरू बस्ने बाहिर अब त्यसको कसैको मन नाम लिन चाहन्न यो जेसपुरमा बस्ने एउटा मान्छेको एउटा दुईवटा मान्छेको त ज्वाइँको छोरीको सब इन्डियामा बस्ने इन्डियाका मान नागरिकहरूको सबको नागरिकता बनिहाल्छ कि अब त्यस्तो दुईतिरको नागरिकता दियो भने के हुन्छ भने उनीहरूले कुनै अपराध गरेर उता यता आउने यता उता आउने त्यो पनि अपराध पनि पर्छ कि त्यस कारणले यसलाई यहाँ कुनै पनि हत्या
हत्या हिंसा गरेर मान्छे आरामले उता गएर बस्न सक्ने भयो भन्ने कुरालाई प्रष्ट देखियो। प्रष्ट देखिन्छ। दुईवटा देशका नागरिकता प्रयोग गरेर आफूलाई बचाउने काम गरिराखेका हो गरिरहेछन्। तब दुईतिरको नागरिकता भयो भने पछि त्यो त्यो अपराध पनि बढ्ने हुन्छ र यस्ता चाहिँ व्यक्तिहरूलाई चाहिँ राज्यले चाहिँ आवश्यक कारवाही गर्नुपर्छ र राम्रोसँग छानबिन पनि गर्नुपर्छ। किनकि सुन्नुहोस् म एउटा कुरा भन्छु कि यो काठमाडौँ होइन, यो भक्तपुर ललितपुर होइन कि त्यहीँ बसेर चलखेल गरेर त्यहीँ बस्ने, त्यहीँ घर किन्ने, त्यहाँ बस्ने, अनि घर चाहिँ पुरा देशको राजनीति हाँक्ने, त्यहाँबाट हुन्छ। यस्तो बोर्डर एरियामा यदि सत्ता पक्ष र विपक्षले हेरेन भने यो देश कसरी चल्छ? त्यहाँ सबैभन्दा एकदम चाहिँ अति आवश्यक छ यो चाहिँ, यदि राष्ट्रलाई बचाउने एकदि त्यो मान्छे राष्ट्रियता हो र त्यो सरकारमा सत्तामा पुगेको छ भने त्यसले चाहिँ सबभन्दा पहिला चाहिँ यस्तो नागरिकताहरूलाई चाहिँ छानबिन गरोस् के, जस्तो नागरिकता बनाएको छन् जसले जुन सरकारको नीति नियमअनुसार 12-15 वर्ष बस्ने नेपालमा बसेका भने 20 वर्ष 25 वर्ष बसेका, घर किनेका, उसका छोराछोरी जन्मेका, यहाँ डेट अफ बर्थ उसको छोराहरूको जन्म भएको छ, यहाँ स्कुलमा पढेको छ, यहीँ जन्म भएको अस्पतालको सर्टिफिकेट छ, अनि उसँग लाल पूजा छ, जग्गा छ भने उसलाई नागरिकता दिन ठिक छ। तर त्यस्तो नभएको व्यक्ति हजारौँ व्यक्ति छन् कि यहाँ अहिले त्यस्तो केही पनि नभएको, सिर्फ नागरिकता मात्रै यस्तो भएको, त्यसलाई छानबिन गर्नु पऱ्यो र चाहिँ कसले गर्ने हो त्यो चाहिँ सम्बन्धित निकायले चाहिँ छानबिन गरोस् र यस्ता गैर चाहिँ किसिमले नागरिकता लिएका मान्छेहरूको नागरिकता चाहिँ रद्द गरोस् भन्ने मेरो यही माग गर्दछु। अवश्य जस्तो अयोध्या शरणनाथ पाण्डेको श्री सम्पत्ति रमादेवी पाण्डेको नाममा आयो, कति थियो यो अलिकति अन्दाजा गर्न सक्नु? यो अयोध्या शरण पाण्डे र उसको दाई र उसको दाई दुई भाइ थिए कि, त्यो दुई भाइको सम्पत्ति लगभग 25 बिघा थियो। 25 बिघा लगभग 25 बिघा थियो। त्यो मलाई थाहा छ 25 बिघा त यता भयो, तर उता जहाँ 25 बिघा थियो हजुर नेपालमा, ऊ चाहिँ नि त्यो अयोध्या शरण पाण्डे चाहिँ नि सदैवदेखि नेपालमै बसेको, ऊ चाहिँ नि ठेट नेपाली नै हो र उसको चाहिँ नि दाई थियो कि हजुर, उनको नाम मैले बिर्सेँ, राम शरण पाण्डे हो कि के हो है भने त्यो हामी हामीलाई केटाकेटीदेखि नै हामीलाई माया पनि गर्थ्यो उनीहरूले। त्यो अयोध्या शरण पाण्डे र उसको दाईको दुईजनाको मिलाएर लगभग 25 बिघा पक्का थियो जमिन, अरू बाँकी कच्चा त सयौँ बिघा थियो। त्यो कच्चा मतलब कच्चा भनेको चाहिँ नि जस्तो 9 बिघा 9 बिघालाई 9 बिघा कच्चालाई 1 बिघा पक्का भन्छन् होइन, अनि त्यस्ता चाहिँ उसको चाहिँ त्यो 25 बिघा चाहिँ हामीले ठुल्ठुलो देख्यौँ। अरू सानातिना चाहिँ कति थियो, ठाउँ ठाउँमा कहीँ दान गरे हुन्छन् महा भने उनीहरू चाहिँ त्यो 11 दिनमा चाहिँ त्यो काटो खान्छन् नि, त्यो बाहुन हुन्, यो नदी पार पनि उनीहरूले जग्गा दिएथ्यो, कसैले कहाँ कहाँ दिएथ्यो त्यो चाहिँ सब मलाई थाहा छैन। तर यो एरियामा चाहिँ नि बाँके उसमा चाहिँ मैले उसको लालपूजा पनि मैले नै हेरिदिन्थेँ कहिले कहिले, त्यो मालपोत तिर्ने कुन कुन बाँके के थियो हेरिदियो बाबु भन्थ्यो, मैले हेरिदिन्थेँ। अनि त्यो चाहिँ 25 बिघा जग्गा थियो प्रष्ट। यो अहिले 25 बिघा त्यो जमिन अहिले यथावत छ के छ त्यो थाहा छैन मलाई। अहिले अहिले तिनीहरूले बेच्दैछन्, नागरिकता बनाएका छन् नि अहिले, अनि उसको नाममा नामसारी गरेका छन्। जतिजनाको नागरिकता बनाएछन् उनीहरूको नाममा नामसारी पनि गरिसकेका छन् र जग्गाहरू उनीहरूले बिक्री वितरण पनि गरिसकेका छन्। अवश्य अन्तिममा के भन्न चाहनुहुन्छ? म त्यही भन्छु कि यदि गलत यो चाहिँ राज्यले हेर्नु पऱ्यो सम्बन्धित निकायले, र तपाईँ प्रष्ट यो यसको प्रमाण हो कि यो गलत भाव हो र गलत तरिकाले नागरिकता इन्डियन नागरिकलाई दियो। इन्डियन नागरिकता चाहिँ सोधे चाहिँ उसको, अनि तपाईँले एउटा कुरा भन्नुहोस् जो 2063 सालमा उसको भाइ ओम प्रकाश पाण्डे अनि त्यो प्रह्लाद पाण्डे रमादेवीको भाइ के, र अर्को एउटा त्यो छोटको भन्ने के कान्छो भाइ, यो तिनटै भाइको नागरिकता बढाइदिनु पर्यो भनेर त्यो टोलीमा त्यहाँ पनि आएको थियो। त्यहाँ आउँदाखेरि चाहिँ मैले के भने कुरा पनि राखेँ कि यो सबै गाउँका, अब त्योमा त 7 दल थियो, 7 दलमा राप्रपालाई त राखेका थिएन तिनीहरूले, अनि अरू चाहिँ थियो, तर ती 7 दललाई मैले चाहिँ मैले नै भने तम्बस तेरो दलबाट, अब हामीलाई त माथिबाट चिठी आएको थिएन राप्रपाको नाम, किनकि राप्रपा राष्ट्रवादी हो, सब राष्ट्रवादीलाई मात्रै राखेको थियो कि त्यो बेलामा, त्यो 63 सालमा पनि थियो। किन म त्यो राम्रोसँग भन्छु, म यहाँ सानो एउटा चाहिँ जिल्लाको चाहिँ भनौँ न पार्टीको चाहिँ उसमा भयो भने, तर मैले चाहिँ माथिसम्मको हेरेको छु कि विचारै यो राप्रपालाई राख्यो भने यो नागरिकता चाहिँ बन्दैन्थ्यो त्यति बेलामा, यदि राप्रपा नै त्यो सहभागी हुन्थ्यो भने त्यो 7 दलभित्रमा नागरिकता कुनै हालतमा बन्दैन्थ्यो। तर राप्रपालाई त्यो बेलामा बाइपास गरेपछि मैले नै भने कि यिनीहरूलाई ए नागरिकता बनाइदिन्छौँ ल भन त, हे भैया हुँदैन, किनकि त्यो मेरो डरले पनि उनीहरूले त्यो
तिनजनालाई सिफारिस गरेन, न त 63 चाहिँ त नेपालमै नभएको मान्छेलाई बनाइदियो भने त उ त 4-5 वर्ष 6-7 वर्षबाट बसिरहेको थियो, उनीहरूले किन बनाइएन? तब तपाईँ त्यहाँबाट पनि अनुमान गर्न सक्नुहुन्छ कि यो वार्डमा त्यही बेलामा नागरिकता बन्थ्यो उनीहरूको बाबुहरूको, ओम प्रकाशको, प्रहलादको, जगप्रसादको, तिनटैको नागरिकता, रमाको तिनटैको नागरिकता बन्थ्यो रमादेवीको, तर त्यो बेलामा नागरिकता बनेन। त्यो बेलामा नागरिकता नबन्नु नै बहुत ठुलो चाहिँ नि एउटा राष्ट्रियताको उपलब्धि हो भन्नुभयो। त्यो बेला त्यो बेलामा फेरि मैले भन्यो, तपाईँलाई पुनः पनि भन्छु, म पुनः भन्छु, त्यो बेलामा राप्रपा त्यो सहभागी थिएन त्यो नागरिकता टोलीमा, तब पनि मैले तिनीहरूलाई चाहिँ नि ल बनाउँछु भने बनाऊ भनेर भन्दाखेरि त्यो अब मेरै डरले पनि उनीहरूले बनाउनु दिएन। भोलि तपाईँले उजुरी गर्नुहुन्छ भनेर त्यहाँ त भनौँ न 6-7 जनाले सही नेपाली हो भनेर भनेपछि फटाफट बनाइदिन्थ्यो नि त्यो बेलामा, तर त्यो उनीहरूले बनाउन सकेन, किनकि यसलाई बनाउन सक्ने बना भनेर पनि उनीहरूले पनि बनाउन चाहेनन् कि चाहिँ सिफारिस दिएनन्, 6-7 जना जुटेर त्यसलाई प्रमाणित गरिदिएन गरेन। त्यस्तो बाँकी गाउँमा यो चाहिँ उसमा शिविरमा नागरिकता बन्ने बेलामा त्यस्तो गलत नागरिकता हामीले बनाउनै दिएनौँ। हेर्नुहोस् यहाँ दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, पूर्व अध्यक्ष हुनुहुन्छ उहाँले भनिसक्नु भएको छ, जन्डेल भनिने विनय कुमार पाण्डे, पप्पु भनिने रघुवेन्द्र प्रताप पाण्डे र श्यामबहादुर पाण्डेका तिनवटै बुबाहरूको नागरिकता उहाँको कार्यकालमा बनाउनु पर्छ भन्दै अनुरोध गर्न आउनुभएको थियो रमादेवी पाण्डे, तर हामीले नागरिकता बनाइदिएनौँ। तर अहिले छोराहरूको कसरी बन्यो नागरिकता म अचम्मित छु भन्दै उहाँले भनेका प्रश्न तपाईँ समक्ष यो प्रमाण पनि पेश गरिसक्यौँ। निरन्तर जोडिनुहोस्, अन्य ठाउँमा पनि हामी जानेछौँ, सम्बन्धित निकायसँग अवश्य जवाब माग्नेछौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म, कुशलभ केसी, हस्त नमस्कार।